So computer, pros and cons of computer. Computer, there are less advantages and there are less disadvantages and so many advantages of computer system because it is reliable. Reliable means it gives exact result. So and everybody in the world, all the people believe on computer result. So it is reliable. It gives 100% accurate result. Not only that, because of its speed also, computer has become popular, and it is fast and less data loss. Mm, Less data loss means uh, computer is 100%, so that there is less chance of missing the data. Yes, if all the hardware and if the software is accurate and properly installed, Binaya is entering. Reliable, fast, and data loss is very less. कम्प्युटरबाट डेटा लस हुने चान्स चाहिँ एकदमै कम हुने भएको हुनाले, किन भन्दाखेरि यसको स्टोरेज डिभाइस चाहिँ एकदमै पर्फेक्ट हुन्छ. बिकज अफ दिस अल्सो कम्प्युटर इज भेरी पपुलर. एन्ड सर्च द स्पेसिफिक डेटा. कम्प्युटरमा चाहिँ कुनै स्पेसिफिक डेटा खोज्नु पऱ्यो भनेदेखि होइन, जस्तै म्यानुअल सिस्टममा हामीले चाहिँ फाइलहरू राखेको होइन, कुनै दराजमा ढड्डा फाइलहरूमा चाहिँ कुनै एउटा स्पेसिफिक इन्फर्मेसन खोज्नु पऱ्यो कुनै डेटको भनेदेखि त्यसलाई कति टाइम लाग्छ होइन. हामीले सबै त्यसलाई चाहिँ उल्टाइ पल्टाइ पारेर चाहिँ होइन पेज वाइज हामीले टर्न गर्नुपर्ने हुन्छ र पनि नभेटिन सक्छ. बट कम्प्युटरमा 100 त किन, थाउजन्ड्स होइन, मिलियन्स अफ डेटा भए पनि त्यहाँनिर हामीले त्यो डेटाको नेमबाट हामी सर्च गर्न सक्छौँ र स्पेसिफिक इन्फर्मेसन हामीले क्विकली त्यहाँबाट चाहिँ एक्सेस गर्न सक्ने हुनाले पनि कम्प्युटरको एडभान्टेज त्यो पनि एउटा हो. सो हेल्प टु प्रेडिक्ट द रिजल्ट अफ बिजनेस होइन. बिजनेस प्लानको रिजल्ट चाहिँ जस्तै हामीले 1 विकको बिजनेस 1 विक बिजनेस गरेर त्यसले चाहिँ 2 इयर्सको अथवा चाहिँ 1 इयरको चाहिँ फ्युचर प्लान, एक्सन प्लान पछि के हुन्छ भनेर चाहिँ हामीले प्रेडिक्ट गर्न सक्छौँ. त्यसलाई डेटा एनालाइसिस गर्न सक्छौँ. त्यो डेटालाई चाहिँ हामी ग्राफिकल फर्ममा ग्राफ, चार्ट होइन, टेबल बनाएर चाहिँ हामीले डेटा एनालाइसिस गर्न सक्छौँ र एकर्डिङ टु द्याट एनालाइसिस वी क्यान मेक फर्दर बिजनेस प्लान हामीले कम्प्युटरको माध्यमबाट चाहिँ गर्ने गर्छौँ. त्यही भएर यो द्याट इज अल्सो एनदर एडभान्टेज अफ कम्प्युटर. नट ओन्ली द्याट, कम्प्युटर सेभ्स द टाइम. है हामीले चाहिँ घन्टौँ लगाएर गर्नुपर्ने काम कम्प्युटरबाट विदिन अ सेकेन्ड हामीले पर्फर्म गर्न सक्छौँ. सो इट सेभ्स टाइम. द्याट इज भेरी इम्पोर्टेन्ट एडभान्टेज अफ कम्प्युटर. एन्ड इरर फ्री रिजल्ट द्याट आई हेभ अलरेडी टोल्ड यु. कम्प्युटर produce 100% accurate result. So there is less chance, there is 0% chance of finding error. So error free result is also one of the important advantage of computer. And help to analyze the data and take decision. Help to analyze data and take the decision. So it is analyze data means if we gather a lot of data and computer helps them to arrange in different order, we can sort them, we can analyze them, we can refine them, and we can process them, and we can make further decision what we have to do after that process. हामीलाई चाहिँ जति पनि डेटा कलेक्सन गर्छौँ, कलेक्सन गरिसकेपछि त्यसको आधारमा हामीले फर्दर प्लान कसरी गर्ने भनेर चाहिँ डिसिजन मेकिङको लागि चाहिँ कम्प्युटरले हेल्प गर्छ है. सो दिज आर भेरी फ्यु एडभान्टेजेस. देयर आर अ लट अफ एडभान्टेजेस. हामीले हाम्रो चाहिँ तर्फबाट हामीले कम्प्युटरमा कस्तो कस्तो एडभान्टेज लिइरहेका छौँ, यो भनेको चाहिँ एउटा चाहिँ कभर टर्महरू जस्तै हो, एउटा होल कभर गर्ने एडभान्टेजहरू भयो. तर हामीले सानो सानो एडभान्टेज केलाउने भने हामीले घरमै कम्प्युटर चलाउँछौँ भने हामीलाई कस्तो फाइदा हुन्छ होइन. हामीले स्कुलमा कलेजमा कम्प्युटर चलाउँछौँ भने वाट काइन्ड अफ एडभान्टेज वी हेभ है. त्यसो हुँदाखेरि हामीले चाहिँ त्यो एडभान्टेज यदि 4वटा 5वटा मात्रै होइन, यसबाट चाहिँ होइन मोर देन 20 एडभान्टेज हामीले नर्मल्ली हाम्रो घरबाट अथवा कलेजमा कम्प्युटर चलाउँदैछौँ भने त्यहाँबाट पनि कस्तो एडभान्टेज हुन्छ त्यो निकाल्न सकिन्छ. अनि त्यसपछि कोन्स भनेको डिसएडभान्टेज के हो त? अब कम्प्युटरको बेफाइदा चाहिँ के हो भन्दाखेरि इट इज एक्सपेन्सिभ. अलिकति यसमा हामीले
लगानी गर्नुपर्ने हुन्छ, पैसा तिर्नुपर्ने हुन्छ, वी हेभ टु इन्भेस्ट है ह्युज अमाउन्ट। अहिले हामीले चाहिँ एउटा ल्यापटप किन्नु पर्यो भने राम्रो खालको हामीले चलाउने खालको ल्यापटप किन्नु पर्यो भनेदेखि 80,000 रुपियाँ भन्दा माथि पर्छ होइन। अलिकति ब्रान्डेड खालको किन्नु पर्यो भनेपछि यो अलिकति थोरै एक्सपेन्सिभ छ, यसमा वी हेभ टु इन्भेस्ट है। त्यसपछि स्किल पर्सनल निडेड, हामीले कम्प्युटर त किनौँ अथवा इफ वी हेभ कम्प्युटर बट इफ वी आर नट एबल टु अपरेट इट प्रपरली देन इट इज नट लाइक अ कम्प्युटर बट इट विल बिकम अ डम मेसिन। यो चाहिँ एकदमै डम डिभाइस जस्तो हुन्छ यदि हामी चलाउन जान्दैनौँ भनेदेखि। त्यही भएर यो कम्प्युटर चाहिँ एउटा स्किल पर्सनल चाहिँ चाहिन्छ। यो कम्प्युटरलाई अपरेट गर्नको लागि हामीले डिफ्रेन्ट ट्रेनिङहरू लिनुपर्ने हुन्छ अथवा वी हेभ टु इन्भेस्ट सो लङ टाइम टु लर्न टु युज कम्प्युटर। तिमीहरूले अहिलेसम्म यो कम्प्युटर तिमीहरूले कतिसम्म चलाउन जान्दछौ त्यो फ्याक्ट तिमीहरूलाई आएको होइन, त्यसमा तिमीहरूले लङ टर्म के गरेको छ, एउटा टाइम खर्च गरेर सिकेको छ, त्यसमा प्र्याक्टिस गरेको छ बल्ल, अनि त्यसपछि होइन त्यो चलाउन। जस्तै अब कतिपय चाहिँ हामीले के पनि भेट्छौँ भने कम्प्युटर छ घरमा होइन, कम्प्युटर किनेर ल्याएको छ तर सामान्य एउटा अपरेटिङ सिस्टमको फाइल फेल भएर कम्प्युटर अफ भयो, खुलेन भनेदेखि अनि त्यसपछि हामीलाई त्यहीँनिर अप्ठ्यारो पर्छ। अनि हामी एउटा फाइल मिसिङ भएको हुन्छ, सिम्पल हामीले चाहिँ रिस्टोर गर्दाखेरि बन्ने हुन्छ, तर हामी जान्छौँ कम्प्युटर पसलमा जान्छौँ, त्यहाँ अनि उसले चाहिँ प्रब्लम देखाइदिन्छ यस्तो यस्तो छ भनेर, हामीलाई थाहा हुँदैन। सानो प्रब्लमले 10 रुपियाँमा सल्भ हुने कुराले हामीलाई दसौँ हजार खर्च गराइदिन सक्छ। त्यही भएर यो अलिकति एक्सपेन्सिभ छ। टेक्निकल नलेज र अलिकति स्मार्ट माइन्ड चाहिन्छ कम्प्युटर चलाउनको लागि। सो मिनिमाइज द फिजिकल एक्टिभिटिज एन्ड एफेक्ट द हेल्थ भन्छ। when we sit in front of computer for a longer time, what happens, our physical exercises, we will lose our physical exercises, and whatever work we ask computer to do, हामीले गर्ने काम जति सबै कम्प्युटरले गरिदिएपछि हामी के गर्छौँ, जस्ट वी सिट इन फ्रन्ट अफ कम्प्युटर। because of that our physical activities will be reduced, and that directly affects our health, and different types of sugar, pressure, like such type of disease will attack us। नै हामीलाई चाहिँ शारीरिक त्यो चाहिँ एक्सर्साइजहरू नगरिसकेपछि हाम्रो शरीर के हुन्छ, एकदमै चाहिँ अनहेल्दी हुन्छ। त्यो हुनाले कम्प्युटरले हेल्थमा पनि असर पार्छ। नट ओन्ली द्याट, इफ वी सी कम्प्युटर स्क्रिन रिगरसली फर लङ्गर आवर, देन इट्स रेडिएसन अल्सो एफेक्ट आवर आइज। यसबाट आउने उत्पन्न हुने रेडिएसनले चाहिँ हाम्रो आँखामा डाइरेक्ट असर गर्छ है। र धेरै लङ टाइम हामीले कम्प्युटरको अगाडि, ल्यापटपको अगाडि अथवा मोबाइल स्क्रिन चलाएर बस्यौँ भनेदेखि त्यसको रेडिएसनले र त्यसको लाइटले चाहिँ हाम्रो आँखालाई असर गर्ने हुन्छ। र त्यो आँखालाई असर मात्रै होइन, हाम्रो ढाड दुख्ने समस्याहरू, यस्तो होइन ब्याकबोनमा समस्या आउने होइन, यस्तो खालको, अनि चाहिँ त्यो एकहोरो माइन्ड भएर पछि डिप्रेसन हुने जस्ता प्रब्लमहरू कन्टिन्युअस हामी कम्प्युटर चलायौँ भने हेल्थमा त्यसरी प्रब्लम आउँछ। सो फ्रिक्वेन्ट मेन्टेनेन्स, अब हामीले कम्प्युटर ल्याएर मात्रै हुँदैन, कम्प्युटर ल्याइसकेपछि फ्रिक्वेन्ट मेन्टेनेन्स हामीले चाहिँ त्यसलाई मेन्टेन गरिराख्नुपर्छ। कहिले हार्ड डिस्क बिग्रिन सक्छ, कहिले चाहिँ स्क्रिन क्र्याक हुनसक्छ, कहिले चाहिँ क्यामेरा बिग्रिन सक्छ, कहिले होइन किबोर्डहरू चेन्ज गरिराख्नुपर्ने हुन्छ। सो रेगुलर मेन्टेनेन्स सुड बी निडेड। कहिले काहीँ केही बिग्रेको हुँदैन हार्डवेयर, बट अल्सो कम्प्युटर डजन्ट वर्क होइन, कम्प्युटरले चाहिँ काम गर्न छोड्छ अनि त्यसपछि एकदमै स्लो हुन्छ, ह्याङ हुन्छ। त्यसो हुँदाखेरि हामीले चाहिँ त्यसलाई रेगुलर सफ्टवेयरहरू मेन्टेनेन्स, हार्डवेयर मेन्टेनेन्स दुइटै मेन्टेनेन्स गरिराख्नुपर्ने हुन्छ, त्यो जुन चाहिँ के हुन्छ एकदमै कस्टली हुन्छ। र अर्को छ नन इन्टेलिजेन्स। यो एकदमै, यो नन इन्टेलिजेन्स भनेको चाहिँ इट क्यान नट डिसाइड इट्सेल्फ होइन, यसले केही पनि डिसिजन आफै डिसाइड गर्न सक्दैन। सो इट इज युजर डिपेन्डेन्ट हुन्छ, युजरमा डिपेन्ड भएको हुन्छ। त्यही भएर यो चाहिँ नन इन्टेलिजेन्स हो। यी चाहिँ अब यसरी हेर्ने हो भनेदेखि हामीले अब सबैतिर डिसएडभान्टेज केलाउन थाल्ने हो भनेदेखि यो कम्प्युटर इन्भेन्ट नै हुने थिएन। त्यही भएर हामीले डिसएडभान्टेजलाई चाहिँ मिनिमाइज गर्नुपर्छ र एडभान्टेजलाई चाहिँ म्याक्सिमाइज गर्ने हो भने, यदि हामीले कम्पेयर गर्ने हो भने त्यहाँ चाहिँ डिसएडभान्टेज भन्दा 1000 टाइम्स मोर के छ भने एडभान्टेजहरू छ कम्प्युटरको है। सो दिज आर सम प्रोज एन्ड कोन्स अफ कम्प्युटर सिस्टम है। यिनीहरू चाहिँ कम्प्युटर सिस्टमको एडभान्टेज डिसएडभान्टेज हो। अब यसमा केही क्वेसन छ? ल अन गर त अडियो सबैले। के यस्तो चाहिँ यो चाहिँ भएदेखि हुन्थ्यो, सरले यो चाहिँ के भन्नुभएको मैले बुझिनँ भन्ने खालको केही छ यहाँ?
सुदीप छैन सर पूजा छैन सर अनिशा प्रसन्न विनय विनय भनेको को खोइ एकचोटि हेरौँ हेरौँ विनय भिडियो अन गर या हो सर या होइन हाँ केटा होइन के होला सर विनय भनेको केटी हो खोइ हेरौँ नि त को हो खोइ हेरौँ सबै नयाँ छौ अब फिजिकली देखाएको छैन मान्छे त हल्का चिन्नु पर्यो नि विनय लो अनि हो खोइ भिडियो अन गर विनय विनय बाबु हो कि नानी हो खोइ विनय छिटो भिडियो अन नगर्नेलाई रिमुभ हुन्छ है मान्छे नचिनिकन कसरी गर्ने अघि एउटा के इन्स्टिट्युसन भनेर आइरहेको थियो त्यसलाई रिमुभ गरिदिएँ मैले इन्फिनिटी इन्स्टिट्युसन सर कसको हो त्यो थाहा छ कोही चिनेको छ पैसा चिने जस्तो लागेन मलाई नि अब त्यसपछि हामी चाहिँ एप्लिकेसन एरिया अफ कम्प्युटर हेर्छौँ है एप्लिकेसन एरिया अफ कम्प्युटर भनेको चाहिँ कम्प्युटर हामी कुन कुन सेक्टरमा युज गर्छौँ त हैन कुन एरियामा कम्प्युटरको चाहिँ एकदमै नेसेसरी हुन्छ हैन कनेक्टिङ टु अडियो भन्छ यो विनयको के हो लजाए जस्तो छ सर यो मान्छे नचिनिकन चाहिँ विनय विनय भनेको खोइ अलिक फुल फेस देखाउ त नानी हो कि बाबु हो हेरौँ विनय हो कि विनया हो आवाज गइरहेको छैन जस्तो छ अडियो आएको छैन अरे सर यहाँको आवाज गएन होइन उताको चाहिँ आएन यहाँको नि गएको छैन जस्तो लाग्यो हेलो विनय सुनेन एकचोटि डिस्कनेक्ट गर फेरि रिकनेक्ट गर है रिकनेक्ट गर कनेक्सन भएन ल ठिक छ उसले कनेक्ट गर्दै गर्छ अब हाम्रो एप्लिकेसन एरिया कहाँ कहाँ छ भन्दाखेरि चाहिँ ब्याङ्क हैन हामीले ब्याङ्किङ सेक्टरमा चाहिँ एप्लिकेसन एरिया भनेको ब्याङ्कमा एउटा एप्लिकेसन एरिया हो ब्याङ्कमा कम्प्युटर नभइकन लगभग हाम्रो ब्याङ्किङ सेक्टर भनेको चाहिँ चल्दैन भन्दा पनि हुन्छ अहिलेको कन्डिसनमा है किनभने पहिले अब त्यो ढड्डा फाइलमा चाहिँ राखेर ड्राफ्टहरू बनाएर चाहिँ ब्याङ्किङ कारोबारहरू गर्थे ब्याङ्किङ ट्रान्जेक्सन गर्थे भनेदेखि अब अहिले एभ्री ट्रान्जेक्सन्स आर मेड फ्रम इलेक्ट्रोनिक मेसिन इलेक्ट्रोनिक डिभाइस इलेक्ट्रोनिकली होइन सबै चाहिँ जुनसुकै हामीले पैसा डिपोजिट गर्नेदेखि पैसा ट्रान्सफर पैसा विथड्र गर्ने सबै एक्टिभिटी के हुन्छ भन्दाखेरि सबै चाहिँ के हुन्छ अनलाइन सिस्टमबाट कम्प्युटराइज सिस्टमबाट चाहिँ ब्याङ्किङ काम हुने गरेको छ है त्यसमा अरू के हुन्छ भन्दाखेरि कस्टमरको रेकर्डहरू राख्नु पर्यो हैन कस्टमरको रेकर्ड राख्नु पर्यो त्यसपछि इन्ट्रेस्ट रेटहरू अब कस्टमरलाई डिफ्रेन्ट इन्ट्रेस्ट रेट राखिदिएको हुन्छ त्यसलाई कम्प्युटरले अटोमेटिक क्यालकुलेसन गरिदिन्छ हैन इएमआईहरू अटोमेटिक क्यालकुलेट गरिदिन्छ त्यसपछि अब हामीले चाहिँ जस्तै विराटनगरमा हाम्रो अकाउन्ट छ हामी काठमाडौँमा काम गर्छौँ भनेदेखि त्यो विराटनगरको अकाउन्टमा यहाँबाट पैसा कसरी जम्मा गर्ने त्यो सबै के हुन्छ कम्प्युटराइज सिस्टम इन्टरनेटको माध्यमबाट चाहिँ हामीले त्यहाँको अकाउन्ट यहाँ एक्सेस गरेर चाहिँ पैसा डिपोजिट गर्ने गर्छौँ अथवा अरू ब्रान्चको चाहिँ हामीले डेबिट कार्ड क्रेडिट कार्ड युज गरेर अथवा एटिएम कार्ड युज गरेर चाहिँ पैसा निकाल्न सक्छौँ अथवा कोइस मेसिन युज गरेर पैसा डिपोजिट गर्न सक्छौँ हामीले ब्याङ्कमा घन्टौँसम्म लाइन बस्नु नपर्ने छ हैन नपर्ने हुन्छ त्यसो गर्दाखेरि प्रवेश खड्का हामीले चाहिँ ब्याङ्कमा कम्प्युटर नभइकन लगभग ब्याङ्किङ सेक्टर चाहिँ एकदमै जिरो जत्तिकै हुन्छ अहिलेको कन्डिसनमा सिमिलरली हाम्रो एजुकेसन हैन एजुकेसनमा पनि कम्प्युटर किन चाहिन्छ एउटा कम्प्युटर त
एजुकेसनमा मात्र हैन हरेक सेक्टरमा चाहिन्छ तर एजुकेसनमा विशेष के हुन्छ भन्दाखेरि एजुकेसन भनेको चाहिँ यस्तो सेक्टर हो जहाँ चाहिँ मान्छेले बेसिक कुराहरू मान्छेले गेन गर्दै जान्छ लाइफ स्किलहरू सिक्दै जान्छ त्यो लाइफ स्किलहरू सिक्ने क्रममा चाहिँ ड्युरिङ लर्निङ द लाइफ स्किल इफ देयर इज नो कम्प्युटर एजुकेसन देन द लाइफ स्किल विल नट बी कम्प्लिट इन देयर लाइफ कम्प्युटर एजुकेसन लिएन भनेदेखि उनीहरूको लाइफै इन्कम्प्लिट हुन्छ है त्यो हुँदाखेरि कम्प्युटर एजुकेसन अब कम्प्युटर एजुकेसन लिइसकेपछि अब कम्प्युटरै चाहिँ कसरी युज हुन्छ त खासमा क्लासमा भन्दाखेरि टिचर अल्सो क्यान मेक डिफ्रेन्ट प्रेजेन्टेसन विथ कम्प्युटर एन्ड स्टुडेन्ट अल्सो क्यान मेक रिसर्च अन डिफ्रेन्ट टपिक of their subject matter from computer and they can make study, they can make project work and blah blah blah. So many things can be done in education using computer system. Similarly, another application area we have that is health. Health sector, if there was no computer, there will be no much innovation in health sector. Identifying medicine, identifying disease, operation, performing critical operation, difficult operation which cannot be performed by human beings. So such type of activities are done with the help of computer in health sector. कुनै पनि रोगको पत्ता लगाउनु पर्यो है अब कोरोना भाइरस भनिरहेछ नि कोरोना भाइरस चाहिँ केले पत्ता लगायो भन्दाखेरि मान्छेले त्यतिकै हातमा राखेर हेरेर पत्ता लाग्ने कुरा आउँदैन त्यसलाई के गर्नु पर्यो त्यसलाई चाहिँ स्टडी गर्नु पर्यो त्यसलाई भिजिबिलिटी गर्नु पर्यो हैन त्यसको अब हामी कोरोना सम्झिने बित्तिकै एक खालको त्यो हैन काँडै काँडा भएको इमेज चाहिँ हाम्रो दिमागमा आउँछ नि त्यो न्युज पेपरमा टेलिभिजनमा इन्टरनेटमा हेर्दा हेर्दा त्यो चाहिँ के भएको छ एकदम हाम्रो दिमागमा कोरोना भाइरस भनेको चाहिँ त्यो काँडै काँडा पलाए जस्तो जिङरिङमा परेको हैन त्यस्तो हुन्छ भन्ने हाम्रो दिमागमा परेको छ त्यो केले त्यो पिक्चरको एनालाइसिस गरेर त्यो पिक्चरको फर्म कसले निकाल्यो केले गर्दा निकाल्यो भन्दा त्यो स्टडी सबै कम्प्युटरले गरेर निकालेको हैन त्यसो हुँदाखेरि हरेक औषधि पत्ता लाउनु पर्यो अब कोरोनाको भाइरसको चाहिँ हैन औषधि पत्ता लाग्दैछ त्यो केले पत्ता लाउने हामीले जस्तै गुर्जो कुटेर पानीमा हालेर चाहिँ यो औषधि भनेर त त्यसरी निक्लिदैन त्यसलाई के गर्नु पर्यो भन्दाखेरि त्यसको चाहिँ प्लाज्माहरू रियाक्ट गराउनु पर्यो केमिकलसँग रियाक्ट गराउनु पर्यो कुन केमिकलले चाहिँ त्यसलाई डिस्ट्रोय गर्न सक्छ त्यो केमिकलहरू चाहिँ कलेक्सन गर्नु पर्यो केमिकल केले चाहिँ छुट्याइदिन्छ भन्दा डिफ्रेन्ट डिभाइस हुन्छ त्यो डिभाइस कसरी अपरेट हुन्छ भन्दा कम्प्युटरमा कनेक्ट भएको हुन्छ यसरी चाहिँ हाम्रो डिफ्रेन्ट पेरिफेरल्सहरू चाहिँ कनेक्ट भएको हुन्छ कम्प्युटरले छुट्याउने भनेर हामीले जस्तै अब हाम्रो अगाडि ल्यापटप छ मोबाइल छ ल्यापटप कम्प्युटरले त ल ठ्याक्कै छुट्याइहाल्दो रहेछ औषधि बनाउने रहेछ त्यो कन्सेप्ट होइन देयर आर सो मेनी सच डिभाइसेस विच आर डिरेक्टली अपरेटेड बाई कम्प्युटर उनीहरूलाई कम्प्युटरले अपरेट गर्ने हो त्यो डिभाइसलाई र त्यो डिभाइस चाहिँ एउटा चाहिँ मुभमेन्ट भएपछि उसले फङ्सन प्रोपरली गर्ने हो है जस्तै एटिएम मेसिनबाट पैसा दिन्छ त्यो एटिएम मेसिन चाहिँ केले कन्ट्रोल भएको हुन्छ भन्दाखेरि कम्प्युटरले कन्ट्रोल गरिरहेको हुन्छ हैन अब रोबोट चलिरहेको हुन्छ रोबोट कम्प्युटर हो त होइन नि तर त्यो रोबोटलाई चाहिँ केले कन्ट्रोल गरेको हुन्छ भन्दा कम्प्युटरले कन्ट्रोल गरेको हुन्छ त्यसलाई सफ्टवेयरले कन्ट्रोल गरेको हुन्छ त्यही भएर यसरी चाहिँ हाम्रो हेल्थ सेक्टरमा मेडिसिन फाइन्ड आउट गर्न त्यसपछि आएर डिजिज फाइन्ड आउट गर्न त्यसपछि क्रिटिकल अपरेसनहरू गर्न सिटी स्क्यान गर्न एमआरआई गर्न हैन त्यो सबै त्यस्ता खालका एक्टिभिटिजहरू गर्नको लागि हेल्थ सेक्टरमा कम्प्युटर एकदमै इम्पोर्टेन्ट छ र युज पनि भइरहेको छ सिमिलरली इन्जिनियरिङको लागि हैन नेपालमा चाहिँ अहिले ठुल्ठुला बिल्डिङहरू बन्न थालेको छ त्यो इन्जिनियरिङ कसरी गर्छन् भन्दाखेरि हातले लेखेर कपीमा ड्र गरेर त त्यसको वरिपरि चाहिँ 3D 4D 6D फिगर त निक्लिँदैन त्यो फिगर निकाल्नको लागि के गर्नुपर्छ त्यसको इन्जिनियरिङ गर्नको लागि भन्दाखेरि त त्यसमा डिफ्रेन्ट सफ्टवेयरहरू युज गर्नुपर्छ ताकि त्यहाँनिर एउटा बिल्डिङको चाहिँ वरिपरि चारै कुनाबाट इभन त्यो अन्डरग्राउन्डबाट हेर्दा कस्तो देखिन्छ भन्ने पनि त्यो बनाउन मिल्छ हैन अटोक्याड सफ्टवेयरहरू युज गर्छन् त्यस्तै अरू इन्जिनियरिङ सफ्टवेयरहरू हुन्छ त्यसरी चाहिँ इन्जिनियरिङ गर्नको लागि कुनै डिजाइन गर्नको लागि प्लानिङ गर्नको लागि चाहिँ इन्जिनियरिङ प्लानिङ गर्नको लागि कम्प्युटरको युज हुन्छ त्यसपछि आएर मुभी थिएटर टिकट अनलाइन बुकिङ है यसरी अहिले हामीले घर बसी कोरोनाको डर छ हामी बाहिर जान सक्दैनौँ हैन डराउँछौँ रोग लागिहाल्यो भने फेरि खतम हुन्छ भन्छौँ तर हामीलाई कहीँ जानु पनि छ के गर्छौँ भन्दा हामी बसको टिकट अथवा प्लेनको टिकट अथवा कोरोना नहुँदाखेरि मुभी टिकट हामी मुभी हेर्न जानु पर्यो भनेदेखि के गर्छौँ क्युएफएक्सको चाहिँ टिकट मोबाइलबाटै पे गर्छौँ अनि त्यसपछि टाइम त्यहीँ आउँछ टिकट नम्बर आउँछ हामी त्यही मोबाइलमा आएको मेसेज लिएर हामी जान्छौँ थिएटरमा जान्छौँ मुभी हेर्छौँ फर्किन्छौँ
हैन प्लेन टिकटिङ पनि हामीले अनलाइनबाटै गर्छौँ एप्लिकेसन युज गर्छौँ सर्टेन एप्लिकेसन त्यसबाट हामीले अनलाइन टिकटिङ गर्छौँ त्यो सबै के कारणले गर्दाखेरि भएको भन्दाखेरि कम्प्युटरले गर्दाखेरि भएको है अनलाइन टिकटिङ इज अल्सो हेज बिकम पोसिबल बिकज अफ कम्प्युटर सो इन टिकटिङ कम्प्युटर इज भेरी इम्पोर्टेन्ट है त्यस्तै अब अरू पनि छ फिचरहरू धेरै छ टिकटिङ पछि बिजनेस छ हैन बिजनेसमा पनि के हुन्छ बिजनेसमा प्लानिङ गर्नु पर्यो हामीले बिजनेस प्लानिङ गर्दाखेरि जस्तै डाटा कलेक्सन गर्छौँ डाटा कलेक्सन गर्दाखेरि हामीले सपोज अब यहाँनिर चाहिँ हामीले कुनै एउटा प्रोडक्सन गऱ्यौँ है मानिलिउँ हामीले सेनिटाइजर 10 मिनट बाँकी रह्यो है सेनिटाइजरको चाहिँ प्रोडक्सन गऱ्यौँ भनेदेखि अब त्यहाँ मार्केट कति छ त्यो एरियामा सेनिटाइजर प्रोडक्सन गर्ने अरू कम्पनीहरू कति छन् भनेर त्यहाँको डाटा कलेक्सन गरेर त्यसलाई प्रोसेसिङ गर्छौँ त्यसलाई ग्राफ चार्ट 1 वर्षमा कति बिक्री हुन्छ सबै के गर्छौँ हामी कम्प्युटरबाट गर्ने गर्छौँ त्यति मात्रै हैन बिजनेसको कुनै ट्रेनिङहरू दिनु पर्यो हैन त्यसपछि ग्राहकलाई ट्रेनिङ दिनु पर्यो त्यसको एडभर्टिजमेन्ट गर्नु पर्यो एडभर्टिजमेन्ट गर्नलाई पनि चाहिन्छ हामीले फोटो खिच्छौँ त्यसलाई ल्याएर डिजाइन गर्छौँ टेक्स्टलाई डिफ्रेन्ट टाइप्स अफ स्टाइलमा टेक्स्टहरू राख्छौँ हैन त्यसपछि अब भिडियो बनाउनु पर्यो भने हैन त्यो बिजनेसको लागि एडभर्टाइजिङ गर्दाखेरि के गर्छ त्यो एउटा हाम्रो छ नि के अरे नेपाटप हो कि के को एउटा रिजालको ब्लो कि के हो हैन कति चाहिँ 30-35 तलादेखि माथि झर्छ हैन त्यो ट्याङ्की पानीको ट्याङ्की अनि त्यहाँभित्र चाहिँ को हरिवंश आचार्य हो कि मदन कृष्ण को हुन्छ अनि माथिदेखि गुल्टुङ गुल्टुङ झर्छ अनि त्यसपछि त्यो ट्याङ्की फुट्दैन क्या ट्याङ्की फुट्दैन त्यो मान्छेलाई चाहिँ अनि मान्छे चाहिँ चिन्ता गर्छ क्या अनि यो ट्याङ्की त फुट्दैन नि मान्छेको पो चिन्ता गर्नुपर्छ ट्याङ्कीको चिन्ता गर्छ ट्याङ्की त कहिले फुट्दैन भन्छ त्यो एट्र्याक्टिभ एउटा हुन्छ नि मुभी त्यो हेर्दाखेरि त्यो एडभर्टिजमेन्ट हेर्दा पनि गएर किनौँ लाग्ने खालको एउटा त्यो एट्र्याक्सन अनि त्यो के हुन्छ भन्दा त्यो बिजनेसको त्यो एउटा चाहिँ टेक्निक हो बिजनेसलाई प्रमोट गर्नको लागि पनि त्यो केले बनाउँछ भन्दाखेरि सबै हामीले कम्प्युटरमा सफ्टवेयर युज गरेर बनाउँछ है त्यसपछि अर्को डिफेन्स छ जस्तै मान्छे एउटा कुनै वार छ जस्तै अस्ति नै त्यो चाइना र इन्डियाको बोर्डर लद्दाखमा चाहिँ इन्डियनहरूलाई मार्यो नि चाइनिजहरूले हैन इन्डियाको आर्मीहरू मर्यो अब त्यस्तो कन्डिसनमा यदि तिनीहरूले चाहिँ रोबोट युज गरेको थियो बमहरू युज गरेको थियो भने त्यो बममा टाइम सेटिङ गरेर कम्प्युटरबाट टाइम कन्ट्रोल गरेर चाहिँ कति टाइममा कति बजेर कति मिनट जाँदा कुन एरियामा पड्काउने त्यस्तो खालको डिफेन्स हैन त्यो चाहिँ बमहरू त्यसपछि मान्छे त्यो के भन्छ त्यो ह्युमन लेस एरोप्लेनहरू हुन्छ हैन मान्छे नभइकन उडाउने त्यो युद्धमा युज हुने प्लेनहरू हुन्छ हैन एयर फोर्स भन्छ त्यसलाई एयर फोर्सहरू कन्ट्रोल गर्नको लागि सबै के गर्छ कम्प्युटर युज गर्छ मल्टिमिडिया हैन मल्टिमिडियाको लागि पनि मल्टिमिडिया प्रेजेन्टेसन गर्नको लागि पनि मल्टिमिडिया भनेको मल्टिपल मिडियम जस्तै मल्टिमिडिया भनेको टेक्स्ट इमेज ग्राफिक एनिमेसन अडियो भिडियो यो 5 वटाको कम्बिनेसनलाई चाहिँ हामी मल्टिमिडिया भन्छौँ र यो कम्बिनेसन मिलाएर चाहिँ इन्फर्मेसन चाहिँ युजरहरूलाई एट्र्याक्टिभ बनाएर हैन मल्टिमिडिया इज वान अफ द टेक्नोलोजी that helps to convey information to the audience in effective way when we give some information मैले तिमीहरूलाई कुनै टेक्स्टमा चाहिँ बाबु हो ल यो स्टोरी पढ भनेर मैले दिएँ भनेदेखि तिमीहरूले त्यो स्टोरी पढेर यदि 20% चाहिँ तिमीहरूले चाहिँ सम्झिन सक्यौ भने इफ आई सो यु द सेम स्टोरी इन मुभी भिडियो फिल्म बनाएर त्यही स्टोरीलाई चाहिँ मुभी बनाएर फिल्म बनाएर तिमीहरूले देखायो भनेदेखि मोर देन 70% चाहिँ तिमीहरूको दिमागमा त्यो रहन्छ सो when we use multimedia then the memory or the information will retain in our mind for longer hour हैन धेरै बेरसम्म चाहिँ सम्झिन सकिन्छ र त्यो गराउने काम केले गर्छ भन्दा कम्प्युटरले गर्छ हैन कम्प्युटरले मल्टिमिडिया क्रिएट गर्ने काम गर्छ सिमिलरली डेस्कटप पब्लिसिङ भनेको चाहिँ के हो भने डेस्कटप पब्लिसिङ भनेको चाहिँ जस्तै पहिले के हुन्थ्यो भने जस्तै तिम्रो घरमा चाहिँ तिम्रो दाजुको अथवा तिम्रो दिदीको बिहे हुने भयो भनेदेखि यदि उहिलेको जमानामा थियो भने जनै अथवा सुपारी लिएर निम्ता गर्न जान्थ्यौ क्या तिम्रो त अहिले त त्यो तिमीहरूले चाहिँ थाहा छैन तिमीहरूलाई हैन पहिला चाहिँ जनै सुपारी लिएर निम्तो गर्न जाने अहिले पनि पहाडतिर कतिपय गाउँतिर त्यस्तो हुन्छ जहाँ चाहिँ हाम्रो कार्डहरू छाप्न ठाउँ हुँदैन हैन अब अहिलेको जमानामा चाहिँ के छ अब त्यो कहिलेकाहीँ त त्यो बिहेको निम्तो 15 दिन अगाडि दियो भने 15 दिनपछि त्यो बिहेको दिन पनि बिर्सिने सम्भावना हुन्थ्यो है तर अहिले चाहिँ के हुन्छ भन्दाखेरि पुरै केटाको फोटो एकातिर केटीको फोटो एकातिर बिचमा गणेशको फोटो झिलिक्क पारेर बाहिर कभर टिलिक्क टल्किने हैन
पुरै एट्र्याक्टिभ बनाएर चाहिँ कार्ड बनाएर चाहिँ अहिले दिने गरेको छ हैन। त्यो डेस्कटप पब्लिसिङ भन्छ हैन। अनि त्यो होर्डिङ बोर्डहरू बाहिर हेर्ने हो भनेदेखि हैन, हाम्रो पनि जोसेफले के गर्छ, एसई को रिजल्ट आउन पाएको छैन, यत्रो चाहिँ ल एफओ के अरे एफओ अरे के भन्छ जिपिए 4 ल्याउनेहरू यतिजना अनि 3.95 ल्याउने यतिजना भनेर चाहिँ यत्रो चाहिँ ब्यानर टाँगेर चाहिँ अगाडि राखिदिन्छ। त्यो ब्यानर डिजाइन केले गर्छ? कम्प्युटरले गर्छ। यस्ता एक्टिभिटिजलाई चाहिँ जस्तै ब्यानरहरू बनाउने भयो, त्यसपछि पम्पलेट पोस्टरहरू बनाउने, त्यसपछि यो भिजिटिङ कार्डहरू बनाउने हैन, यस्तो खालकोलाई चाहिँ हामी डेस्कटप पब्लिसिङ भन्छौँ। यसको कभर टर्म भनेको डेस्कटप पब्लिसिङ हो, डिजाइनिङ। र यो सबै केले गर्छ? कम्प्युटरले गर्छ। र डेस्कटप पब्लिसिङ विदाउट कम्प्युटर डेस्कटप पब्लिसिङ इज अलमोस्ट इम्पोसिबल नै भन्दा पनि हुन्छ। त्यसपछि आएर अर्को छ कम्युनिकेसन। कम्युनिकेसन भनेको चाहिँ एक्सचेन्जिङ इन्फर्मेसन फ्रम वान प्लेस टु एनदर प्लेस। अहिले तिमीहरू र मेरो चाहिँ एउटा के भइरहेछ? कम्युनिकेसन भइरहेछ। वाइ? बिकज अफ कम्प्युटर एन्ड इन्टरनेट। इन्टरनेट इज अल्सो वान अफ द आउटकम अफ कम्प्युटर। कम्प्युटर थिएन भने इन्टरनेटको आविष्कार हुँदैन थियो हैन। सो टिम बर्नर्स लीले चाहिँ एउटा चाहिँ नेटवर्किङको डेभलप नगरेको थियो भनेदेखि, कम्प्युटरको इमेजिनेसन नगरेको थियो चार्ल्स ब्याबेजले भने हामीले अहिले यहाँ यसरी चाहिँ जुममा क्लास लिइरहेको हुँदैन थियो। र टेलिफोन, हामी टेलिफोन गर्छौँ, मोबाइल फोन युज गर्छौँ, त्यो सबै हामी मोबाइलमा त कम्प्युटर छैन भन्छौँ, तर त्यो मोबाइल फोनबाट हामीले जे गरिरहेका हुन्छौँ, जे भोइस कल गरिरहेका हुन्छौँ, एसएमएस गरिरहेको हुन्छौँ, त्यो चाहिँ सर्भरबाट ट्रान्सफर भइरहेको हुन्छ। त्यो सबै कम्प्युटरले अपरेट गरिरहेको हुन्छ। त्यसपछि गभर्मेन्टमा पनि अहिले गभर्मेन्टले पनि कम्प्युटर युज नगर्ने हो भनेदेखि गभर्मेन्ट पनि अलमोस्ट इम्पोसिबल हुन्छ। सबै गभर्मेन्टले चाहिँ आफ्नो इन्फर्मेसन वेबसाइटबाट दिइरहेको हुन्छ हैन। त्यसपछि वेदर फोरकास्टिङ। अब आज घाम लागिरहेछ, भोलि के हुन्छ, घाम लाग्छ कि पानी पर्छ भन्ने कुरा चाहिँ आजै थाहा हुन्छ। त्यो किन भन्दाखेरि वेदर फोरकास्टिङ कम्प्युटर युज गरेको हुन्छ। डिफ्रेन्ट टाइप्स अफ त्यहाँनिर चाहिँ सफ्टवेयरहरू युज गरेर, हाइब्रिड कम्प्युटरहरू युज गरेर चाहिँ वेदर फोरकास्टिङ, मेस्ट्रोलोजी भन्ने एउटा टुल हुन्छ, त्यो मेस्ट्रोलोजी भन्ने टुल युज गरेर चाहिँ वेदर फोरकास्टिङ गरिरहेको हुन्छ। त्यसपछि अर्को छ प्लानिङ एन्ड सेड्युलिङ। जस्तै प्लानिङ एन्ड सेड्युलिङ, हामी चाहिँ अब तिमीहरूको घर यदि भ्याली बाहिर छ, दसैँमा घर जाने प्लान गरिरहेको छ भनेदेखि अहिले टिकटिङ गरेर चाहिँ तिमीले आफ्नो क्यालेन्डरमा अटोमेटिक प्लानिङ गर्न सक्छौ हैन। त्यो प्लानिङ चाहिँ त्यसपछि तिमीले टिकट काटिसकेपछि तिमीलाई त्यो सर्टेन आवर अगाडि तिम्रो मोबाइलमा अटोमेटिक कम्प्युटरले मेसेज पठाउने हुन्छ हैन। कुनै कलेजमा एडमिसन कहिलेसम्म छ, एडमिसनको डेडलाइन कहिलेसम्म छ भनेर यदि तिमीहरूले रजिस्टर गरेको छ भने अटोमेटिक कम्प्युटरले तिमीहरूलाई मेसेज पठाइदिने गर्छ। कुनै प्लान गर्नु पर्यो, कुनै सेड्युल गर्नु पर्यो भनेदेखि हामीले कम्प्युटर युज गर्छौँ। यी चाहिँ भेरी कमन एप्लिकेसनहरू भए। यदि हामीले खोज्दै जाने हो भने योभन्दा धेरै हैन, हन्ड्रेड्स अफ एप्लिकेसन पनि हामीले कम्प्युटरको भेट्न सक्छौँ। यो भयो एप्लिकेसन एरिया अफ कम्प्युटर। अब यसको नोट बनाउने यो म अहिले यो उसमा पनि राखिदिन्छु, तिमीहरूलाई इमेलमा पनि पठाइदिन्छु यो स्लाइडहरू। त्यसपछि त्यहाँबाट अब बुक किनेको छैन भने यसबाट गर्ने, बुक किन्दै जाने, नोट बनाउँदै जाने, पढ्दै जाने। आज क्लास गरेको कुरा भरेसम्ममा त्यसलाई फिलिली बनाउने गरी पढ्ने। सबैले भिडियो अन गर ल। सुदीप, सुषमा, रिया र सोनमले भिडियो अन गर त।